नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ भिडियोमा। यसमा म तपाईहरुलाई सेग्रान्सो सोशियल साइटमा अनलाइन के अन्य कामहरु गर्न सकिन्छ त्यसको बारेमा जानकारी दिनेछु। प्राय हामी सानो काम जस्तै सेग्रान्सो सोशियलको एड्रेस चेन्ज गर्न, बैंक अकाउन्टहरु राख्न या बैंक अकाउन्ट चेन्ज गर्न, फोन नम्बर राख्न या फोन नम्बर चेन्ज गर्न, इमेल एड्रेस राख्न, हैन, यो कामहरुको लागि हामी सेग्रान्सो सोशियल जान्छौं र लामो लाइनमा बसेर दुःख पाउँछौं। त्यो हामी घर बसेबसी अनलाइन सजिलो तरिकाले गर्न सक्छौं। त्यो कसरी गर्ने यो कुरा म तपाईहरुले आज बताउने छु। आउनुस हेरम, आफ्नो ब्राउजर ओपन गरेर सेग्रान्सो सोशियल को साइटमा जानु होला। सेग्रान्सो सोशियल डाइरेक्टर भन्नेमा होइन, यदि यस्तो पेज आयो भने ठिक छ, यस्तो आएन भने यसमा क्लिक गर्नु होला। होइन, सेग्रान्सो सोसियल डाइरेक्ट यसमा तपाईँ आफ्नो सोसल नम्बर र पासवर्ड लेखेर इन्टर गर्नु होला। इन्टर गरिसकेपछि तपाईँको पेज खुल्छ। तपाईँहरूले पहिले पोर्चुगिजमा बताउनेछु, किनभने प्रायः साथीहरूको मोबाइलमा चाहिँ मोबाइलमा या ल्यापटपमा इङ्ग्लिसमा ट्रान्सलेट हुन्न, त्यसैले होइन। प्रोफाइलमा जानु होला, प्रोफाइलको फर्स्ट अप्सन दादोस पेसो वाइस होइन, यसमा जानु होला। यसको मतलब हुन्छ पर्सनल डाटा होइन। यसमा क्लिक गरिसकेपछि यहाँ दुईवटा अप्सन आउँछ, एउटा अतुलिजार कन्तातोस होइन, र एउटा सिस्टममा दे अलर्ट होइन। यसमा नगएर हामी यसमा क्लिक गर्ने हो, अतुलिजार कन्तातोस। यसमा क्लिक गरिसकेपछि हाम्रो यस्तो फाइल खुल्छ होइन, जसमा हाम्रो यहाँ नाम हुन्छ, के भन्छ, सोसल नम्बर हुन्छ, फिनान्स नम्बर हुन्छ, हाम्रो कार्डको नम्बर हुन्छ होइन, र हाम्रो डेट अफ बर्थ हुन्छ। हामी यो चाहिँ चेन्ज गर्न सक्दैनौँ होइन। यहाँ अलिकति तल आइसकेपछि हाम्रो इमेल एड्रेस हुन्छ, यदि हामीले दिएका छौँ पहिले भन्ने होइन, यहाँ हाम्रो अर्कोमा फोन नम्बर हुन्छ, यदि हामीले पहिले फोन नम्बर दिएका छौँ भन्ने होइन, यदि दिएको छैन भने यहाँ केही पनि हुन्न होइन। यहाँ एसोसिएसनमा गएर होइन, यहाँ अल्तेजारमा जाने, अनि त्यसपछि यहाँ हाम्रो इमेल एड्रेस होइन, यहाँ अर्को नयाँ इमेल एड्रेस राख्ने र गुहार्दार गर्ने होइन। यदि चेन्ज पनि गर्नु छ भने यसमा अर्को राख्ने अनि गुहार्दार गर्ने होइन। यस्तोमा हाम्रो सेभ हुन्छ हाम्रो इमेल एड्रेस होइन। फेरि अर्कोमा जाने, अब यहाँ हाम्रो फोन नम्बर मेरो छ होइन, यहाँ फोन नम्बर मलाई चेन्ज गर्नुपर्नेछ या नयाँ राख्नुपर्नेछ भने यसमा गएर अल्तेरारमा जाने। अल्तेरारमा गइसकेपछि यहाँ म अर्को यसमा क्लिक गर्ने होइन, र यसमा अर्को राख्न सकिन्छ। त्यसपछि म गुहार्दार गरिदिन्छु होइन, कसैसँग दुईवटा फोन नम्बर छ भने यहाँ अर्को पनि राख्न सकिन्छ। यहाँ नोभो कन्ट्याक्टोमा क्लिक गर्ने, यहाँ फोन नम्बर राख्ने अनि गुहार्दार गरिदिने होइन। यो हाम्रो भयो इमेल र फोन नम्बर कसरी नयाँ राख्ने या चेन्ज गर्ने होइन। नयाँ राख्नको लागि एउटा यो पनि छ कि सुरुमा यस्तो नआएर नोभो कन्ट्याक्टो लेख्या हुन्छ होइन, नोभो कन्ट्याक्टोमा क्लिक गर्ने अनि त्यसपछि राख्ने। अब हामी तल आउँछौँ, तल छ यहाँ दादोस ता मुरादा होइन। हाम्रो मुरादा जस्तो गान्छु सोसियलमा पहिले के छ यो तपाईँको त्यहाँ हुन्छ, यो हामीले चेन्ज गर्नुपर्दा होइन, यसमा यस अक्तुलिजार दादोसमा यसमा क्लिक गरिसकेपछि पाइस मतलब हुन्छ कन्ट्री होइन, त पोर्तुगाल त पोर्तुगालै हो। त्यसपछि यसमा तपाईँ एलर्ट्रियामा जाने, यसमा क्लिक गर्ने होइन। अब तपाईँको के छ, रुवा त के छ होइन, रुवा के छ या तपाईँको अभिनिता छ के छ होइन, त्यहाँ लेख्ने अनि नम्बर लेखिदिने होइन। यो नम्बर लेखेपछि यहाँ तपाईँ आफ्नो पोस्टल कोड तपाईँको के छ, पोस्टल कोड यहाँ लेख्ने। पोस्टल कोड लेख्ने बित्तिकै तपाईँको कुन डिस्ट्रिक्टमा पर्छ या कुन जनता फ्रिगेसियामा पर्छ त्यसले आफै सेलेक्ट गर्छ। लोकालिदाद छ, लोकालिदाद मतलब हुन्छ लोकल एरियाको नाम, यहाँ कुन एरियामा तपाईँ बस्नुहुन्छ लोकल एरियाको नाम यहाँ गर्ने होइन, अनि त्यसपछि यहाँ गुहार्दार गरिदिने होइन। यस्तो गरेर तपाईँ आफ्नो एड्रेस चेन्ज गर्नुहुन्छ। यो एड्रेस चेन्ज गरिसकेपछि तपाईँको यही एड्रेसमा, नयाँ एड्रेसमा जति पनि लेटरहरू हुन्छ त्यो सबै तपाईँको यो नयाँ एड्रेसमा आउँछ होइन। यसलाई यदि हामी इङ्ग्लिसमा हेर्ने हो भने ल्याङ्ग्वेज चेन्ज गर्ने होइन, ल्याङ्ग्वेज चेन्ज गरिसकेपछि प्रोफाइलमा जाने, जस्तै मैले तपाईँलाई भनेको थिएँ यो पर्सनल डाटा छ, पर्सनल डाटामा जाने होइन। इङ्ग्लिसमा हामीलाई धेरै इजी हुन्छ गर्नको लागि। अनि यहाँ अपडेट कन्ट्याक्ट छ फर्स्ट अप्सन होइन, यसमा क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि यहाँ सब तपाईँले बताए जस्तै यहाँ छ होइन, यहाँ एक्सन छ, एक्सनमा जाने, यहाँ अनि त्यसपछि चेन्ज गर्ने होइन,
त्यस्तै छ, यहाँ न्यू कन्ट्याक्ट छ, पहिले तपाईँको न्यू नयाँ राख्नुपर्ने छ इमेल र फोन नम्बर पनि न्यू कन्ट्याक्टमा जाने, अनि तपाईँ त्यहाँ राख्न सक्नुहुन्छ। अनि गरिसकेपछि तपाईँ यहाँ सेभको बटन जस्तै चेन्ज मैले गरेँ भने होइन, यहाँ सेभ छ भने सेभ गर्नु होला, नबिर्सनु होला होइन। त्यस्तै यहाँ एड्रेस छ होइन, एड्रेसमा आइसकेपछि पहिले अपडेट डाटामा जाने, क्लिक गरिबसकेपछि होइन यसमा तपाईँको कुन अभिनिधा छ, रुवा छ होइन त्यो लेख्ने, यहाँ पोस्टल कोड लेख्ने, पोस्टल कोड लेखिसकेपछि होइन यहाँ त्यसले आफै सिलेक्ट गर्छ, या तपाईँको लोकेसन के छ, लोकल एरियाको नाम त्यो लेख्ने, अनि त्यसपछि सेभ गरिदिने होइन। यसरी तपाईँ आफ्नो एड्रेस, फोन नम्बर र इमेल यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ होइन। त्यस्तै तपाईँहरूले सुभाषको सोसियलमा आफ्नो ब्याङ्क एकाउन्ट नम्बर राख्नुभएको छैन भने तपाईँ यहाँबाट राख्न सक्नुहुन्छ। त्यसले फाइदा चाहिँ के हुन्छ, जब हामी अनइम्प्लोइमेन्ट अप्लाई गर्छौँ र हाम्रो पैसा सोसलबाट आउँछ, जसलाई हामी फुन्डो भन्छौँ, त्यो पैसा आउँछ भने हाम्रो एकाउन्टमा आउँछ, त्यो राख्नै पर्छ, राखेन भने हामीले सोसलमा गएर राख्नुपर्छ। हामी अनलाइन यहाँबाट पनि राख्न सक्छौँ होइन, जसको लागि हामी यसमा प्रोफाइलमा क्लिक गर्छौँ। प्रोफाइलमा क्लिक गरेपछि यहाँको यो अप्सन छ अल्टेरार कन्ता ब्याङ्करिया होइन, यसमा क्लिक गर्ने, यसको यस्तो पेज खोल्छ होइन। यस्तो पेज खोलिसकेपछि यहाँ तपाईँको नाम हुन्छ, तपाईँको सोसल नम्बर हुन्छ होइन, जस्तै मैले ब्याङ्क एकाउन्ट राखिदिएको छु भने अलरेडी यहाँ छ, मलाई चेन्ज गर्नुपर्छ भने म यहाँ गएर चेन्ज गर्छु, या तपाईँले राख्नु भएको छैन भने यहाँ इनिसिआर नोभो आइबिएन होइन, अब तपाईँ यसमा क्लिक गर्ने र तपाईँ आफ्नो ब्याङ्क एकाउन्ट नम्बर र कुन ब्याङ्क छ त्यो गर्ने अनि सेभ गरिदिने होइन। त्यस्तो गरिसकेपछि तपाईँको ब्याङ्क एकाउन्ट नम्बर यहाँ सेभ भइहाल्छ र तपाईँको जति पनि यदि पैसा आउनुपर्ने छ भने तपाईँको एकाउन्टमा आउँछ। त्यस्तै हामी यदि इङ्ग्लिसमा हेर्ने हो भने प्रोफाइलमा जाने अनि तपाईँले भनेअनुसार यो अप्सनमा जाने, चेन्ज ब्याङ्क एकाउन्ट नम्बर, यसमा क्लिक गर्ने। भइसकेपछि यहाँ तल आउनु होला होइन, यता तपाईँको नाम हुन्छ, यहाँ तपाईँको सोसल नम्बर हुन्छ होइन, यहाँ छ तपाईँ न्यू आइबिएनमा जाने र आफ्नो ब्याङ्क नम्बर हाल्ने, तपाईँ यसमा जसरी राखेको छ त्यस्तै राख्ने होइन। यो राखिसकेपछि तपाईँ योलाई सेभ गर्नुहोला, सेभ गरेपछि हुन्छ। त्यस्तै यदि हामीहरूले यदि सुभाषको सोसियलको पासवर्ड चेन्ज गर्नु छ भने हामी प्रोफाइलमा जाने, कन्ता दे उतेलिजादोर होइन, यसमा क्लिक गर्ने, यसको मतलब हुन्छ हाम्रो युजर एकाउन्ट होइन। यसमा क्लिक गरिसकेपछि होइन यसको फर्स्ट अप्सन जुन छ अलर्ट प्लाफ्रा साफ होइन, यसमा क्लिक गर्ने, यसमा क्लिक गरिसकेपछि अप्सन यस्तो खुल्छ होइन। यसमा चाहिँ तपाईँ पुरानो जुन पासवर्ड तपाईँको हुन्छ त्यो पासवर्ड लेख्ने, यसमा नोभो लेख्ने, मतलब नयाँ पासवर्ड तपाईँले कुन चेन्ज गर्नुपर्ने रहेछ होइन त्यो लेख्ने, अनि फेरि त्यही पासवर्ड यहाँ कन्फर्म गर्ने, अनि त्यसपछि यहाँ यसमा क्लिक गरिसकेपछि तपाईँको चेन्ज हुन्छ। त्यस्तै यदि हामी इङ्ग्लिसमा हेर्ने हो भने होइन, प्रोफाइलमा जाने, प्रोफाइलमा गएपछि युजर एकाउन्टमा जाने, युजर एकाउन्टमा गइसकेपछि यहाँ छ चेन्ज किवर्ड मतलब पासवर्ड होइन, यसमा क्लिक गर्ने होइन। इङ्ग्लिसमा हामीहरूलाई इजी हुन्छ, त्यसले गर्दा यसमा करेन्ट पासवर्ड, तपाईँको अहिलेको पासवर्ड के छ त्यो लेख्ने, अनि न्यू पासवर्ड लेख्ने, अनि फेरि त्यसलाई न्यू पासवर्डलाई कन्फर्म गर्ने, त्यहाँ अर्को त्यहीँ लेखेर न्यू पासवर्ड लेख्ने, फेरि कन्फर्म गर्ने पासवर्ड, अनि यहाँ चेन्ज पासवर्डमा क्लिक गरिदिएपछि तपाईँको नयाँ पासवर्ड चेन्ज हुन्छ होइन। याद राख्नु होला, यदि नयाँ पासवर्ड राखिदिनुहुन्छ भने एउटा क्यापिटल लेटर, स्मल लेटर र नम्बर राख्नु होला, त्यसले तपाईँको पासवर्ड स्ट्रङ हुन्छ होइन। यदि त्यस्तो राख्नु भएन भने यसले छिटो एक्सेप्ट गर्दैन। यसरी गरेर तपाईँ धेरै कामहरू आफ्नो सेग-social सोसियलको साइटबाट गर्न सक्नुहुन्छ होइन। तपाईँहरूले धेरै धेरै धन्यवाद यो भिडियो अन्तसम्म हेरिदिनु भएकोमा होइन। यदि तपाईँहरूले यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला कुनै क्वेसन भएमा होइन, र अरू साथीहरूले पनि यो जानकारी पाओस् भन्ने यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला होइन, र मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। धन्यवाद, बाई।